नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। पर्सामा कोरोना संक्रमितको संख्या 900 नाघ्यो। बहादुरमाई नगर प्रमुख सहित थप 55 मा संक्रमण पुष्टि। गाउँपालिकामा कार दुर्घटना हुँदा 3 जनाको मृत्यु, 1 जना घाइते। लेबनानमा मानवीय सङ्कट आइपर्ने राष्ट्रसङ्घको चेतावनी। खाद्यान्नको अभाव, स्वास्थ्य सेवामा समस्या देखिने आङ्कलन। हङकङकी प्रमुख लाम सहित 10 उच्च अधिकारीमाथि अमेरिकाको प्रतिबन्ध। स्वतन्त्रता र प्रजातान्त्रिक अभ्यास खुम्च्याउने काम गरेको आरोप। र रियल मड्रिडलाई हराउँदै म्यान्चेस्टर सिटी च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा। युभेन्टसलाई पाखा लगाउँदै लियोन पनि अन्तिम 8 मा। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। पर्सामा जनप्रतिनिधि सहित थप 55 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। नारायणी अस्पतालको प्रयोगशालामा शुक्रबार राति गरिएको परीक्षणमा पर्साको बहुदरमाई नगरपालिकाका प्रमुख नितेन्द्र शाह सहितका व्यक्तिमा संक्रमण भएको हो। बहुदरमाईका 25 जनामा पनि संक्रमण पुष्टि भएको छ। संक्रमित हुनेमा 8 जना महिला छन्। संक्रमित मध्ये 10 जनामा कोरोनाको लक्षण देखिएको छ। संक्रमित मध्ये 3 जना बारा र 1 जना सर्लाहीका बासिन्दा छन्। स्वेच्छाले परीक्षण गराउने 13 जनामा संक्रमण पुष्टि भएको छ। बारा घर भई नारायणी अस्पतालको प्रयोगशालाका कार्यरत 1 कर्मचारी र चण्डी प्रसाद गणमा कार्यरत थप 1 जना सैनिकमा पनि संक्रमण देखिएको छ। पर्साको छिपहर माईका 2 जनामा पनि कोरोना पुष्टि भएको छ। संक्रमित हुनेमा वीरगञ्ज आदर्श नगर, श्रीपुर, मुरली, नगवा, रेशमकोठी र बिर्ता क्षेत्रका बासिन्दा छन्। बारा, भलौही र मनहरुवाका 2 जना र सर्लाही 1 का 1 पुरुषमा पनि संक्रमण देखिएको छ। साउन 10 गतेदेखि साउन 20 गतेदेखि 23 गतेसम्म स्वाब सङ्कलन गरी नारायणी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा थप संक्रमण पुष्टि भएको हो। केही हप्तादेखि पर्सामा कोरोना संक्रमण समुदाय स्तरमा देखिएको छ। अहिलेसम्म पर्सामा 950 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणबाट 20 जनाको मृत्यु भएको छ। ती मध्ये 16 जनाले साउन यता ज्यान गुमाएका हुन्। विराटनगर महानगरपालिकामा 3 पत्रकार सहित 22 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 1 जना फोटो पत्रकार हुन्। पत्रकारलाई कोरोनाको लक्षण देखिएसँगै उनीहरू आबद्ध दैनिकले आफ्नो प्रकाशन अनिश्चितकालका लागि बन्द गरेको छ। पत्रकारमा संक्रमण देखिएपछि उनीहरूको सम्पर्कमा रहेका अन्यको स्वाब सङ्कलन गरिएको छ। पछिल्लो पटक संक्रमण पुष्टि हुनेहरू विराटनगर महानगरपालिकाका विभिन्न 7 वटा वडाका बासिन्दाहरू हुन्। संक्रमण बढेसँगै विराटनगरमा लकडाउन लागू गरिएको छ। शुक्रबार मात्रै विराटनगरमा 55 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमित हुनेको संख्या 245 पुगेको छ। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या बढ्दै गएको छ। शुक्रबार मात्रै 5 जनाको मृत्यु भएको छ भने मृत्यु हुनेको संख्या 72 पुगेको छ। गण्डकी प्रदेशमा 4 जिल्लाका 24 जना संक्रमित थपिएका छन्। स्याङ्जाको काली गण्डकीमा 1 र पुतली बजार 6 गरी 7 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। म्याग्दीको बेनीमा 1 जना संक्रमित थपिएका छन्। कास्कीको पोखरा महानगरपालिकाका 2 पुरुष र 1 महिलामा संक्रमण देखिएको छ। यस्तै बागलुङका 13 जनामा संक्रमण पुष्टि भएको छ। बागलुङमा थपिएका संक्रमित कामका लागि मोहत्तरीबाट जानेहरू रहेको बताइएको छ।
पोखराका 1 जना र म्याग्दीका 4 जना भारतबाट फर्कनेहरू रहेको बताइएको छ। यो सँगै प्रदेशमा संक्रमितको संख्या 1611 पुगेको छ। संक्रमित मध्ये 1443 निको भइसकेका छन्। लोक गायक प्रेम राजा महतमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। अमेरिकामा बस्दै आएका गायक महतले फेसबुक मार्फत आफूलाई संक्रमण भएको जानकारी दिएका हुन्। महतसँगै उनकी श्रीमती कविता केसीलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएपछि महत दम्पति घरको कोठामा आइसोलेसनमा बसेका छन्। महतले ध्यान राख्दा राख्दै आफू संक्रमित भएको भन्दै समयमै सतर्कता नअपनाए विश्व महामारी कोरोनाले हामी कसैलाई पनि अछुतो नराख्ने बताएका छन्। महत मेरील्यान्ड तथा पेन्सिल्भेनिया राज्यका लागि नेपालका महावाणिज्य दूत समेत रहेका छन्। कोरोना संक्रमणको दर बढ्न थालेपछि सरकारले लागू गरेको जोर बिजोर प्रणालीका कारण उपत्यकामा सवारी चाप कम देखिएको छ। जोर बिजोर प्रणालीमा सवारी सञ्चालन, संक्रमणको जोखिम बढ्नु र अत्यावश्यक बाहेकका सेवाहरू बन्द भएका कारण सवारीको चाप कम देखिएको हो। पछिल्लो केही दिन यता उपत्यकामा संक्रमणको दर बढ्न थालेपछि सरकारले सवारी सञ्चालनमा जोर बिजोर प्रणाली सुरु गरेको थियो। शुक्रबार मात्रै उपत्यकाभित्र भित्रका 3वटै जिल्ला प्रशासन कार्यालयहरूले अत्यावश्यक बाहेकका सेवाहरू तत्कालका लागि बन्द गर्ने निर्णय गरेका थिए। जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने नागरिकता वितरण, हात हतियार दर्ता नवीकरण, संस्था दर्ता नवीकरण, निजी सुरक्षा कम्पनी नवीकरण, राहदानी वितरण र नाबालिग परिचय पत्र वितरण लगायतका सेवाहरू तत्कालका लागि बन्द भएका छन्। प्रशासन कार्यालयहरूले अत्यावश्यक सेवा लिन आउने सेवाग्राहीहरूलाई अनिवार्य रूपमा स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गर्न पनि आग्रह गरेको छ। असार 26 गतेबाट उपत्यका लगायत देशभरि जिल्लाभित्र मात्रै सवारी सञ्चालन गर्ने निर्णय सरकारले गरेको थियो। जिल्ला प्रशासन कार्यालय सिराहामा कोरोना महामारीलाई मध्यनजर गर्दै सेवामा आलो पालो प्रणाली लागू गरेको छ। सिराहाका प्रमुख जिल्लाधिकारी प्रदीप राज कणेलले कोरोना संक्रमणको अवस्थालाई मध्यनजर गरी आलो पालो सेवा प्रदान गर्न लागि जानकारी दिए। स्थानीय तहअनुसार बाढ छुट्याएर प्रशासनले सेवा दिने भएको हो। भिडभाड नहुन दिन तथा भौतिक दूरी कायमको नियमलाई पूर्णतः कार्यान्वयनका लागि यो सेवाग्राहीलाई आलो पालो लागू गरिएको प्रशासनको भनाइ छ। वृद्ध तथा फरक क्षमता भएका सेवाग्राहीलाई जुन बेला पनि प्राथमिकता दिने जनाइएको छ। कार्यालयमा मास्क अनिवार्य रूपमा लगाएर आउनुपर्ने तथा सामाजिक दूरीको नियम अनिवार्य रूपमा कायम गरे मात्र सेवा दिने सूचनामा उल्लेख गरिएको छ। चितवनमा एकै घर परिवारका 3 जनामा कोरोना संक्रमण भएपछि नारायणगढमा संक्रमित भेटिएको क्षेत्र सिल गरिएको छ। भरतपुर महानगरको वडा नम्बर 1 पुतली बजार क्षेत्रका एउटै परिवारका 3 जनामा संक्रमण पुष्टि भएको हो। स्थानीय भीमसेन मन्दिरदेखि मिनिसु मार्ग चोक र सोको नजिक मेन रोडसम्मको क्षेत्र सिल गरी आवत जावत रोकिएको छ। समुदाय स्तरमा कोरोना संक्रमण भएपछि स्थानीय प्रशासनले उच्च सतर्कता अपनाएको छ। केही दिनदेखि चितवनमा मास्क नलगाई हिँड्नेलाई प्रहरीले जरिवाना समेत गरिरहेको छ। बाँकेमा कोरोना संक्रमित बढ्न थालेपछि जारी निषेधाज्ञा मंगलबारसम्म बढाउनुका साथै नेपालगञ्ज उपमहानगरलाई सिल गरिएको छ। बाँके प्रशासनले सार्वजनिक सूचना जारी गरेर पुष्पलाल चोक, सुर्खेत रोड, गणेशमान चोक, 4 वाहिनी बाँके गाउँ, पुरैना नहरपुरुवा हुँदै बस पार्क भएर पुष्पलाल चोकसम्मको नेपालगञ्ज क्षेत्रमा सिल गरिएको जानकारी दिएको हो। समुदाय स्तरमा कोरोना फैलिएपछि निषेधाज्ञा जारी राखेको बाँके प्रशासनले जनाएको छ। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई कारबाही गरिँदै आएको छ भने हालसम्म बाँकेमा 549 जनामा कोरोना पोजिटिभ देखिएकोमा 401 जना निको भएर घर फर्किएका छन्। 2 जनाको मृत्यु भएको छ। 146 जना आइसोलेसनमा छन्।
झापामा कोरोना संक्रमण समुदाय स्तरमै देखिन थालेपछि परीक्षणको दायरा बढाउन कोरोना भाइरस परीक्षण गर्ने पीसीआर ल्याब स्थापना गरिएको छ। भद्रपुरमा रहेको मेची अञ्चल अस्पताल र जनस्तरबाट कन्काई नगरपालिकाको कोटी होममा एकसाथ 2वटा पीसीआर ल्याब स्थापना गरिएको हो। रूपन्देहीमा गैराती कार दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। 1 जना घाइते भएका छन्। परासीबाट भैरहवातर्फ जाँदै गरेको कार अनियन्त्रित भई पल्टँदा 3 जनाको मृत्यु भएको हो। रूपन्देहीको रोहिणी गाउँपालिका वडा नम्बर 4 छिपागढ स्थित हुलाकी सडक खण्डमा लु 2 च 6756 नम्बरको कार अनियन्त्रित भई पल्टँदा 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। सडकबाट करिब 10 मिटर तल खस्दा कारमा सवार 4 जना घाइते भएका थिए। तीमध्ये 3 जनाको भैरहवाको भीम अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। मृत्यु हुनेमा सिद्धार्थनगर 4 का 28 वर्षीय देवेन्द्र चौधरी, कोटहीमाई गाउँपालिका 3 का 27 वर्षीय नौसाद दर्जी, नवलपरासी रामग्रामका 12 वर्षीय प्रदीप ठाकुर रहेका छन्। घाइते ओम सतिया गाउँपालिका 4 का 34 वर्षीय अनिल यादवको भीम अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उपत्यकामा सापारू गाई जात्रा सुरु भएदेखि श्रीकृष्ण जन्माष्टमीसम्म विभिन्न धार्मिक कार्य गर्नुका साथै देवी देवता गणका नाच प्रस्तुत गर्ने प्रचलन रहेको छ। अरू बेलामा दिउँसो सुरु गरिने भक्तपुर बोडेको नीलबाराही नाच शुक्रबार रातको समयमा निकालिएको थियो। फैलिएको कोरोना भाइरसका कारण मध्यनजर गरी यसपटक नाचलाई रातिको समयमा निकालिएको हो। भक्तपुरको बोडेमा नीलबाराही नाच देखाइएको छ। गाई जात्राको भोलिपल्टबाट नचाउन सुरु गर्ने नाचको अन्तिम दिन शुक्रबार राति नाच निकालिएको थियो। यसपटक नाच राति नै सकाउने हेतुले निकालिएको गुठियार बताउँदछन्। नाच राति नचाइनुमा हाल विश्वमै फैलिएको कोरोना भाइरसका कारण रहेको बताउँदछन्। नीलबाराही नाच नचाइनाले रोग व्याधि टाढिने, देशमै सुख शान्ति छाउने जनविश्वास रहेकै कारण पनि यस नाचलाई हालसम्म नरोकिएको बताउँदछन्। देशमा फैलिएको महामारीलाई पनि मध्यनजर गरी यसपटक नाच रातिको समयमा निकालिएको हो। दिनमा असंख्य जनसमुदायको उपस्थिति रहने भएकाले रातभरि नै नाच नचाइएको थियो। शनिबार बिहानसम्ममा नाचको पूर्ण विधि सकाई नाचलाई विश्राम दिएको थियो। नीलबाराही नाच निकै कठिन नियममा रही नचाउनु पर्ने परम्परा रहेको छ। नाचमा 1 भैरव, 4 बाराही, 4 कुमारी, 4 सिंहराज, 2 द्वारपाल, क्षेत्रपाल र 4 गणेशका प्रतीकले नाच प्रस्तुत गरेका थिए। मध्यरातको समयमा नाच प्रस्तुत गरिएको भए पनि उल्लेख्य जनसमुदायको सहभागिता रहेको थियो। नीलबाराही नाचलाई विजय उत्सवका रूपमा समेत मनाउने गरेका छन्। एबी न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। अधिकांश समय घर व्यवहारमै व्यस्त रहने शिक्षित गृहिणीहरू पछिल्लो समय आफ्नो अनुभूति पुस्तकमा उतार्न थालेका छन्। यसै क्रममा सरस्वती अर्यालले आफ्नो पहिलो पुस्तक हिमाल हेर्ने पाइलाहरू सार्वजनिक गरेकी छन्। जागिरे श्रीमानको सङ्गत र उनीसँग देशका विभिन्न ठाउँमा आफूले बिताएका पलहरूलाई समेटेर पुस्तक सार्वजनिक गरेको हुन्। अर्यालले आफ्नो कृतिमा जागिरे श्रीमानको सरुवाका क्रममा आफू पुगेका ठाउँहरूको सुन्दरता, सांस्कृतिक र पर्यटकीय पक्षहरू समेटेकी छन्। अर्यालको कृतिले तात्कालीन समयको समाजको सबै पाटोहरू पनि समेटेको छ। पुस्तकमा मनाङदेखि मुक्तिनाथ र लाङटाङसम्मका कथा समेटिएका छन्। 12 मा 1 महिना अघि लालध्वज लामाको हत्यामा संलग्न अपराधी अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। निजगढ नगरपालिका वडा नम्बर 8 का 34 वर्षीय लामाको अम्लेगञ्जमा हत्या गरिए पनि अहिलेसम्म घटनाको वास्तविकता बाहिर आउन नसकेको हो।
बाराको अम्लेखगञ्ज स्थित ससुराली घरमा पसल चलाएर बस्दै आएका निजगढ 8का लालध्वज लामाको असार 21 गते गाउँ नजिकै दुधौरा खोला पारीको जङ्गलमा धारिलो हतियार प्रयोग गरी हत्या भएको थियो। प्रत्यक्षदर्शीका अनुसार उनको शव दुवै हात खुट्टा लगायतका अङ्ग समेत काटिएको अवस्थामा फेला परेको थियो। घटनाको महिना दिन बित्दा पनि प्रहरीले दोषी पहिचान गर्न नसक्दा परिवार भने चिन्तामा रहेको छ। तिनीहरूलाई पाए सजाय दिन पाऊँ। म आमा दुखीलाई यस्तो गरेँ। 3 दिन 4 दिनसम्म गत पनि मेरो छोरो पाएन, खुवाएर फाल्यो। मैले न्याय पाउनु पर्यो। निजगढ 8 स्थित निवासमा सञ्चारकर्मी सहित सयौं सर्वसाधारण उपस्थित भएको भेलामा मृतकका दाजु आसमान लामाले 1 महिना बितिसक्दा पनि प्रहरीले हत्यारा पहिचान गर्न नसकेको दुखेसो गरे। असार 21 गते चाहिँ यो घटना घटेको र आज चाहिँ 1 महिना भइसकेको कारणले पनि आजसम्म सार्वजनिक नभएको कारणले दोषीहरूलाई हामीले ABCDEF सबै कुरा चाहिँ दोषी चाहिँ साबुतहरू प्रमाणहरू पनि हामीले चाहिँ तकेता उहाँको टेबलमा लगेर टक्राइदिँदा सक्दाखेरि पनि आजसम्म चाहिँ दोषीलाई चाहिँ सार्वजनिक नगरिएकोले कतै हामीले चाहिँ आर्थिक चलखेल र राजनीतिक चलखेल त भएको होइन भन्ने हामीलाई आशंका छ। घटनामा राजनीतिक दबाव र अन्य प्रभाव पनि हुन सक्ने भन्दै प्रहरीसँग निष्पक्ष अनुसन्धानको माग परिवारले गरेको छ। भेलामा सहभागी राजनीतिक दलका प्रतिनिधि र जनप्रतिनिधिले हत्यारालाई जतिसक्दो चाँडो कानुनको दायरामा ल्याउन माग गरे। केही साथीहरू 15-20 जनाको टोली जिल्ला प्रशासन कार्यालय एसपी कार्यालयमा पुगेर कि यो हत्याको बारेमा केही कुराहरू राख्यौँ र हामीले अनुसन्धान गर्दैछौँ। यकिन नभएसम्म त्यो कुरा बाहिर ल्याउन सक्ने अवस्था छैन। सम्बन्धित निकायहरूलाई यथाशीघ्र सत्य तथ्य दोषीको पहिचान गरी सार्वजनिक गरिनुपर्छ र दोषीलाई सार्वजनिक गरिनुपर्छ भन्दै गर्दाखेरि त्यहाँ निर्दोष पनि पर्नु हुँदैन। निर्दोषको पनि पहिचान गरेर निर्दोषले दुःख पाउनु हुँदैन, दोषीलाई छोड्नु हुँदैन। घटनाको छानबिन सही रूपले हुनु पर्यो र त्यसको दोषीलाई चाहिँ कानुनी दायरामा ल्याएर मुलुक ऐनको व्यवस्था गरे अनुसारको सजाय दिनु पर्यो भन्ने माग अनुसार आजको दिनसम्म सबैजना लागि परेको छ। भेलामा मृतककी श्रीमती बिनु लामा र छोरी विदुषीले पनि वास्तविकता चाँडै सार्वजनिक गर्न र दोषीलाई कारबाहीको दायरामा ल्याउन माग गरे। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले निजगढ नगरपालिका 8 र 9बाट 4 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी नायब उपरीक्षक गौतम मिश्रले प्रहरीले घटनाको अनुसन्धान गरिरहेको र केही समयमा नै सत्य तथ्य बाहिर आउने जानकारी दिए। निजगढका स्थानीयले भने हत्यामा संलग्नको पहिचानमा ढिलाइ भएको भन्दै चिन्ता प्रकट गर्दै आएका छन्। इन्दिप कोइराला, बारा। उत्तरी मोरङका 5 स्थानीय तहले सुन्दर हरैचामा निर्माण गर्न लागेको फोहोर प्रशोधन केन्द्रको स्थानीयले विरोध गरेका छन्। सुन्दर हरैचा नगरपालिका 4 बडहरामा फोहोर फाल्न लागि भन्दै स्थानीय विरोधमा उत्रेका हुन्। तत्कालीन सुन्दर दुलारी नगरपालिका भएको समयमा नगर क्षेत्रको फोहोर फाल्ने गरी ल्यान्डफिल साइट बनाउने निर्णय भए बमोजिम सुन्दर हरैचा नगरपालिकाले बडहरामा फोहोर फाल्दै आएको छ। सोही ठाउँमा अन्य स्थानीय तहले समेत मिलेर वेस्ट इनर्जी उत्पादन गर्ने तयारी नगरपालिकाले गरेपछि स्थानीयले विरोध थालेका छन्। सुन्दर हरैचाको मात्र फोहोर फाल्दा समेत दुर्गन्ध फैलिएर विभिन्न रोगको संक्रमण फैलिने जोखिम बढेको समयमा अन्य स्थानीय तहको समेत थपिँदा जोखिम बढ्ने स्थानीयको भनाइ छ। बडहरा मोरङका 5वटा स्थानीय तहको फोहोर व्यवस्थापन गर्ने हो भने आफूहरूलाई अन्यत्र स्थानान्तरण गर्नुपर्ने उनीहरूको माग छ। हामी त के हो, के लाटो मूर्ख हामी चाहिँ कि हामी क्या रोगमा मात्रै रोग खाएर मात्रै बस्ने यहाँनिर खाने हुँदैन, माथि बसी हामी चाहिँ रोग मात्रै खाने। फोहोर फाल्ने ल्यान्डफिल साइट मानव बस्ती भन्दा कम्तीमा 2 किलोमिटर टाढा निर्माण गर्नुपर्ने कानुन भए पनि त्यसको व्यवस्था भएको भन्दै स्थानीयले आन्दोलनको तयारी थालेका छन्। 2 किलोमिटर पर बस्ती भन्दा 2 किलोमिटर पर बनाउनु पर्नेमा यहाँ त बस्तीसँग टाँसिएको ठाउँमा बनाइदैछ। त्यस कारणले गर्दाखेरि भोलिका दिनमा यस ठाउँमा यसरी नगरपालिकाले कार्य गर्ने भयो भने यसका लागि यहाँका हामी बासिन्दा हामी युवाहरू के गर्नुपर्छ, कसो गर्नुपर्छ, रोडमा सुतेर हुन्छ कि लडेर हुन्छ कि हामी यो विषयमा, यो बन्द गर्ने विषयमा तत्पर छौँ। सुन्दर हरैचा नगरपालिकाले भने स्थानीयले फोहोर व्यवस्थापनको बारेमा नबुझेर विरोध जनाएको उल्लेख गरेको छ। सो स्थानमा फोहोर फाल्ने नभई फोहोर व्यवस्थापन गर्ने वेस्ट इनर्जी प्रविधि स्थापना गर्न लागि नगरको भनाइ छ। यसलाई ल्यान्डफिल साइटको रूपमा प्रयोग भइआएको छ
र त्यहाँ हामीले अब ल्यान्डफिल डम्पिङ साइट मात्रै बनाउनु होइन, त्यसलाई वेस्ट टु इनर्जीको रूपमा लाने भनेर प्लान गरेका छौँ। यो ल्यान्डफिल साइट यहाँ बन्छ भनेर फोहोरलाई देखाएर, हिजोको फोहोरलाई देखाएर, फेरि भोलिको प्रोसेसिङ हुने फोहोरलाई होइन, हिजोको फोहोरलाई देखाएर जुन चाहिँ त्यहाँ राजनीति गर्न खोजिरहेको छ त्यो गलत छ। फोहोर व्यवस्थापनसँगै मल समेत उत्पादन हुने हुँदा त्यसबाट स्थानीय समेत लाभ उठाउन सक्ने नगरपालिकाको दाबी छ। कुहिने फोहोरबाट मल र ऊर्जा उत्पादन गर्ने र नकुहिने फोहोर अन्यत्रै व्यवस्थापन गर्ने नगरको योजना छ। सो स्थानमा 5 स्थानीय तहको फोहोरबाट समेत वेस्ट इनर्जी उत्पादन गर्ने विषयमा छलफल अघि बढिरहेको नगरले जनाएको छ। सुनसरी ब्युरोको रिपोर्ट। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले आर्थिक वर्ष 2077-78 का लागि 41 अर्ब 11 करोड 3 लाख रुपैयाँ बराबरको बजेट विनियोजन गरेको छ। प्राधिकरणले निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको बताइएको छ। क्यानले सार्वजनिक गरेको नीति तथा कार्यक्रम एवं बजेटमा विमानस्थलको विकास र स्तरोन्नति गर्ने कार्यलाई प्राथमिकतामा राखिएको छ। क्यानले चालु आर्थिक वर्षको बजेट गत आर्थिक वर्षको भन्दा 5 अर्ब 85 करोड रुपैयाँले कम विनियोजन गरेको बताइएको छ। गत आर्थिक वर्ष 2076-77 मा क्यानले 46 अर्ब 96 करोड 50 लाख 79 हजार रुपैयाँ बजेट विनियोजन गरेको थियो। यस वर्ष कोरोना भाइरस संक्रमणका कारण विमानस्थलहरू बन्द रहँदा आम्दानी घट्ने भएकाले बजेटको आकार कम गरिएको प्राधिकरणले बताएको छ। 4 महिना यता प्राधिकरणका क्रियाकलाप बन्द भएकाले नीति तथा कार्यक्रममा कुनै नयाँ कार्यक्रम समावेश गरिएको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति सँगसँगै प्राधिकरणको संस्थागत सुधार, सञ्चार उपकरण, सुरक्षा उपकरण र मौसमी उपकरण जडान गर्ने विषयले प्राथमिकता पाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण पनि यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य क्यानले लिएको छ। अब बाँकी खबर। उदयपुरको उदयपुर गढी स्थित बलान खोलामा अवैध दोहन भइरहेको छ। जिल्ला स्तरीय समितिले गरेको स्थलगत अनुगमनको क्रममा ठूलो मात्रामा ढुङ्गा बरामद गरेपछि अवैध दोहन सार्वजनिक भएको हो। उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 स्थित कोल्टे गाउँ स्थित बलान खोलामा अवैध रूपमा उत्खनन तथा सङ्कलन गरी राखिएको ठूलो मात्रामा ढुङ्गा बरामद भएको छ। बलान खोला र कोल्टे गाउँ नै कब्जा गरी ढुङ्गा चोरी निकासी गर्ने समूहले उत्खनन गरी खोला किनार र गाउँमा सङ्कलन गरेको 2848 घन मिटर ढुङ्गा बरामद भएको हो। जिल्ला स्तरीय अनुगमन समितिले स्थलगत अनुगमन गरी सो स्थानमा नाप जाँच तथा सिल गरेको छ। हामीले यहाँबाट रातारात लिएर जाने 7 वटा, बाँकी त भाग्न सफल भयो कि, तर हामीले खोलाबाट 7 वटा ट्र्याक्टर अहिले पक्राउ गरेर अहिले पनि जिल्ला प्रहरी कार्यालयमा हामीले राखेका छौँ। ढुङ्गाहरू चोरी निकासी गर्दै गरेको अवस्थामा 30 भन्दा बढी ठाउँमा सङ्कलन गरी राखिएको ढुङ्गा अनुगमन समितिले नियन्त्रणमा लिएको हो। अनुगमन टोलीले सिल गरेको ढुङ्गा 40 लाख मूल्य बराबरको रहेको छ। स्थानीयले अवैध दोहनबारे जानकारी गराएपछि प्रहरीले 3 दिनको बीचमा सो स्थानबाट 7 वटा ट्र्याक्टर नियन्त्रणमा लिएको छ। स्थानीय सरकारबाट बिना टेन्डर, बिना स्वीकृति ठूला उपकरण प्रयोग गरेर खोलाबाट अवैध रूपमा ढुङ्गा निकाल्ने गरिएको स्थानीयको भनाइ छ। ढुङ्गा निकासीका लागि टिपरको समेत प्रयोग हुने गरेको छ। अवैध दोहनमा स्थानीय ट्र्याक्टर व्यवसायी, राजसी सामुदायिक वन उपभोक्ता समूहका साथै प्रहरी र वन कर्मचारीको समेत मिलुमतो रहेको स्थानीयको आरोप छ। ढुङ्गा उठाउन आउँछ, डोजर लिएर यो ढुङ्गा उठाउन आउँछ, डोजरै आउँछ नि, डोजरै आउँछ, सबै आउँछ यो उठाउन। ढुङ्गा उठाउन के हातले उठ्ने हो र भोलि एउटा गिरोह छ यिनीहरूको मिनी भन। प्रत्येक गिरोह भनेको नागा नाचे नाच जस्तो, अब कसैले केही बोले पिटिहाल्ने। खोला दोहनका कारण 70सम्मको सिँचाइ सुविधा पुगेको नहरको मुहान समेत जीर्ण बनेको छ। साथै आसपासको खेतीयोग्य जमिन समेत कटान भएको छ। अनुगमनमा पुगेका प्रमुख जिल्ला अधिकारीले स्थानीयलाई तस्करीमा संलग्नमाथि कारबाही गरिने प्रतिबद्धता जनाएका छन्। कसैले धम्काएमा खबर गर्न समेत उनले स्थानीयलाई आग्रह गरे। यहाँहरूलाई कुनै चुनौती अथवा सुरक्षाको कुनै आफूलाई अप्ठ्यारो परेको स्थिति भयो भने म के अनुरोध गर्छु भने हामीलाई सूचना दिनुहोस्, हामी गोप्य राख्छौँ त्यो सूचना र हामी यहाँहरूलाई सुरक्षित हुने
वातावरण सिर्जना गर्छौँ। जिल्ला समन्वय समिति उदयपुर स्थानीय तहले पनि अवैध दोहनको निगरानी गर्ने र दोषीलाई कारबाही गर्न पहल गर्ने आश्वासन अनुगमनका क्रममा दिएका छन्। यो काम चाहिँ अगाडि बढाउने गरी आज हामी चाहिँ अनुगमन आएका छौँ र सो सम्बन्धी चाहिँ जिल्ला अनुगमन समितिको बैठक बसेर यसलाई चाहिँ आवश्यक व्यवस्थापन गर्ने, आवश्यक नियमन गर्ने र दोहन हुन नदिनका लागि हामी लागिरहेका छौँ। के गर्दाखेरि यी सम्पत्तिको संरक्षण गर्न सकिन्छ, यहाँको जनताको चाहनाअनुसार काम गर्न र उहाँहरूको मनोभावनालाई चाहिँ हामी अब उहाँहरूको समस्याहरूलाई कसरी हामी हल गर्न सक्छौँ भन्ने कुरामा एक हप्ताभित्रमा म सबै निकायसँग जिल्लामा गएर समन्वय गरेर यसको समस्या हल गर्न सक्छु। अवैध दोहनका कारण 5 वर्षकै अन्तरालमा बलान खोला अस्वाभाविक रूपले गहिरिएको छ। पछिल्लो सरकारी निर्देशिका अनुसार स्थानीय स्रोत साधनको संरक्षण र कारबाहीको जिम्मा स्थानीय सरकारलाई छ, तर स्थानीय सरकारले नै त्यसको प्रभावकारी कार्यान्वयन भने गर्न सकेको देखिँदैन। भोटराज राई, उदयपुर। जिल्ला ट्राफिक कार्यालय बाँकेले आर्थिक वर्ष 2076-77 मा 23,743 जना सवारी साधनलाई कारबाही गरेको छ। ट्राफिक नियम पालना नगर्ने 6,952 ट्रक, 4,981 जीप र 4,029 बस लगायतका सवारी साधन कारबाहीमा परेका छन्। कारबाहीमा 1,29,69,000 राजस्व सङ्कलन भएको छ। कोरोना भाइरस संक्रमणका कारण राजस्व भने लक्ष्य अनुसार सङ्कलन नभएको ट्राफिक प्रहरीले जनाएको छ। कुल 1,29,69,000 राजस्व उठेको छ। यो राजस्व चाहिँ विगतको हाम्रो लक्ष्यभन्दा केही कम हो, किनभने बिचमा कोरोना भाइरसको महामारीले गर्दा जो ट्राफिक चेकिङ र राजस्व सङ्कलनमा चाहिँ कमी आएको छ। बाँकेमा गत वर्ष 191वटा सवारी दुर्घटना हुँदा 73 जनाको मृत्यु भएको छ। सबैभन्दा बढी दुर्घटना मोटरसाइकलको भएको देखिएको छ। यात्रुको गल्ती, तीव्र गति र ओभरलोड, यान्त्रिक गडबडी, सडकको अवस्था र पशु चौपायाका कारण बाँकेमा दुर्घटना हुने गरेको छ। दुर्घटना न्यूनीकरणका लागि बाँके ट्राफिकले व्हील लक गरी कारबाही गर्ने अभियान पनि सञ्चालन गरिरहेको छ। कालिका भगवती गुठी व्यवस्थापन समितिले बागलुङ नगरपालिकाका एक अपाङ्गता भएकालाई व्हील चेयर प्रदान गरेको छ। बागलुङ नगरपालिका वडा नम्बर 3 निवासी 72 वर्षीय अपाङ्ग कृष्ण सार्कीले कष्टकर जीवन बिताइरहेको खबर एभिन्युजमा प्रसारण भएपछि गुठीले उनलाई व्हील चेयर प्रदान गरेको हो। कृष्णलाई हिँडडुल गर्न सहज होस् भनेर सहयोग गरिएको गुठीको भनाइ छ। आर्थिक समस्या परेर जुन उहाँलाई घरबाट बाहिर निस्किन, भित्र जान, शौचालय जान जुन गाह्रो भइरहेको थियो, एभिन्युज टेलिभिजनकै प्रभावको कारणले कालिका भगवती गुठी व्यवस्थापन समितिको तर्फबाट हामीले एक थान व्हीलचेयर चाहिँ हामीले उहाँलाई तत्काल प्रदान गरेका छौँ र आगामी दिनहरूमा उहाँलाई यो व्हीलचेयर फाट्यो भने हामी फेरि अर्को व्हीलचेयर दिने व्यवस्था पनि मिलाउने किसिमले आज हामीले एउटा व्हीलचेयर चाहिँ उहाँलाई हस्तान्तरण गरेका छौँ। हिँडडुल गर्न समस्या झेलिरहेका सार्कीले व्हीलचेयर पाएपछि खुसी व्यक्त गरेका छन्। परिवारका सदस्यले पनि अब उनी आफै शौचालयसम्म पुग्न सक्ने आशा गरेका छन्। क्यान्सरका कारण 2वटा खुट्टा गुमाउन पुगेका कृष्ण नगरपालिकाले सडक विस्तार गर्ने क्रममा घर भत्केपछि विस्थापित भएका छन्। विस्थापित परिवार अहिले आफन्तको घरमा बस्दै आएको छ। सर्वसाधारणका लागि खुला गरिएको एक साता नबित्दै बागलुङको विश्वकै लामो झोलुङ्गे पुलमा सर्वसाधारणको आवत जावतमा रोक लगाइएको छ। पुलमा भिड जम्मा हुन थालेपछि कोरोना संक्रमणको जोखिम बढेको भन्दै प्रशासनले पुल तर्न रोक लगाएको हो। औपचारिक रूपमा बागलुङ नगरपालिकाले पुल सञ्चालनमा ल्याएपछि पुल हेर्ने र तर्नेको भिड लागेपछि कोरोना जोखिम रहेको भन्दै बन्द गरिएको छ। कालीगण्डकी नदीमाथि बनेको विश्वकै सबैभन्दा लामो झुलुङ्गे पुल हेर्न केही समयदेखि मानिसहरूको भिड लाग्ने गरेको थियो। जोखिम बढेको र आवत जावत गर्दा पुल हल्लिएको जनगुनासो आएकाले प्राविधिक खटाएर लट्ठा कस्ने काम भइरहेको जिल्ला प्रशासन कार्यालय बागलुङले जनाएको छ। पूर्ण रूपमा चाहिँ अझै निर्माण कार्य सम्पन्न नभएको भन्ने हामीले जानकारी पायौँ र सम्पन्न गर्नको लागि प्राविधिक बोलाएर हामीले चाहिँ लट्ठा चाहिँ अझै राख्ने काम भइरहेको छ। अलिकति हल्लियो भन्ने जनगुनासो पनि प्राप्त भएको थियो र पुलमा चाहिँ अलिकति मान्छेको
घुइँचो बढेको कारणले गर्दाखेरि हाललाई चाहिँ त्यो चाहिँ स्थगित गरेका छौँ। त्यहाँ आवत जावतलाई चाहिँ मानिसलाई जानलाई चाहिँ रोकेका छौँ। झुलुङ्गे पुल सर्वसाधारणलाई खुला गरेर नगरपालिकाले कोरोना सङ्क्रमण बढाउने काम गरेको भनेर सर्वत्र विरोध भएपछि पुल तर्न र भेला हुन रोक लगाइएको हो। सरकारले अन्तर जिल्ला प्रवेशमा पास अनिवार्य गरेको सन्दर्भमा पर्वत र बागलुङ जोडे पुल खुला गर्दा कोरोनाको जोखिम बढ्ने स्थानीयको भनाइ छ। सुरक्षा कार्ड राखेर आवर जनमा चाहिँ व्यवस्था मिलाएर चाहिँ त्यो गर्न सकिन्छ र अहिले तत्काल चाहिँ जुन चाहिँ लकडाउन छ अब यसमा चाहिँ हामीले चाहिँ हेर्नुपर्छ, राज्यको नीति नियमले पालन गर्नुपर्छ। विश्वकै लामो भएकाले पुलमा सर्वसाधारणको आकर्षण बढी देखिएको छ। पुल परिश्रमै रहेकाले मानिसहरूलाई भिड गर्न दिनुभन्दा मर्मतको आवश्यकता स्थानीयले पनि औँलाएका छन्। यो पुल अहिले के छ भने प्राविधिक बोलाएर प्राविधिकको सल्लाह अनुसार सञ्चालन गर्नुपर्ने हुन्छ र यो प्राविधिकले जे सल्लाह दिन्छ त्यही अनुसार र यसको क्षमता 612 जना भने पनि यहाँ 100 जना भयो भने यो पुलले थाम्न सक्ने स्थिति देखिँदैन। त्यसो भएको हुनाले यो पुल यो कोरोनाको समयमा यो मान्छेको जुन भिडभाड छ यसले झन् कोरोनालाई बढावा दिन्छ कि जस्तो पनि लाग्यो। 2077 साल चैत मसान्तसम्म निर्माण कार्य सम्पन्न गर्ने ठेकेदार कम्पनीसँग सम्झौता भए पनि ठेकेदार कम्पनीले लकडाउनका बीच 1 वर्ष अगाडि नै काम सम्पन्न गरे पनि पुल हस्तान्तरण भने भएको छैन। बागलुङ नगरपालिकाले कोरोना भाइरसको सङ्क्रमण भएको भन्दै पुल हस्तान्तरण र उद्घाटनको काम भने केही महिनाका लागि रोकेको छ। 567 मिटर लामो र 138 मिटर अग्लो नमुना पुलले बागलुङको बाङ्गेचौर र पर्वत कुस्माको अदुवाबारी जोड्दछ। पुल 7 करोड 97 लाख रुपैयाँ लागतमा निर्माण गरिएको हो। राजेश चन्द्र राजभण्डारी, बागलुङ। कोरोना संक्रमणपछि पर्वतमा पेसा परिवर्तन गर्ने बढेका छन्। विगतमा गर्दै आएको व्यवसाय छाडेर कृषिमा लाग्नेहरूको संख्या बढेको हो। सोही क्रममा कुस्मा 7 का मनोज पौडेल र चन्द्र छेत्री दम्पतिले हार्डवेयर व्यवसाय छाडेर लोकल जातका पन्छीको व्यावसायिक पालन थालेका छन्। बन्द, हडताल र महामारीको असर कम पर्ने भएकाले स्थानीय जातका पन्छी पाल्न थालेको पौडेलले बताएका छन्। हार्डवेयर व्यवसाय नै सधैँ कहिले नाकाबन्दी कहिले के माल सर्टेज त्यति भने जस्तो सन्तुष्टि चाहिँ त्यहाँ पनि नभएको हुँदा कुनै व्यवसाय साइडमा गरौँ नि त भन्ने कुरो भयो। अनि अर्को कुरो मेरो बुवा आमा अलिक टाढा हुनुहुन्थ्यो गाउँतिर। बुवा आमालाई ल्याएर राख्ने ठाउँ त बनाउनु पऱ्यो। बजारमा बस्न नमान्ने भैँसी पाल्लोमा खोज्ने भएको हुँदा यता ल्याएर राखौँ नि त भन्ने भएर यो व्यवसाय। कुस्मा नगरपालिका 8 ओडारेमा 15 रोपनी क्षेत्रफलमा कालिज, कटकनाथ जातका कुखुरा र टर्की लगायतका पन्छी पौडेल दम्पतिले सुरु गरेका हुन्। 100 चल्लाबाट सुरु गरेको व्यवसायमा अहिले कालिज मात्रै 1000 पुगेका छन्। सस्तै छ गर्न सक्यो भने अब पहिला पनि हाम्रो बाबुबाजेले नि गरिराख्नु भएकै हो कृषि पेसा। तर अब ऊ बेलामा चाहिँ कृषि पेसाबाट मान्छेहरू अलिकति आजित थिए हैन। तर अहिले कृषि पेसाबाट आधुनिक किसिमले व्यावसायिक तरिकाले अलिकति दिमाग लाएर राम्रोसँग गर्यो भनेदेखि कृषिमा एकदमै राम्रो छ सम्भावना। फर्मबाट कालिज 3 देखि 5000 रुपैयाँमा बिक्री हुने गरेको छ। लोकल प्रजातिका पंक्षीलाई तार बाड जाली लगाएर व्यावसायिक रूपमा पालन गर्दा राम्रो आम्दानी हुने पौडेल दम्पतिको अपेक्षा छ। सुनसरीका 2 स्थानीय तहका 3 ओडाका किसानलाई प्रदेश सरकारको सहयोगमा अनुदानमा बाख्रा र बोका उपलब्ध गराएको छ। व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आएका किसानलाई प्रोत्साहित गर्न सुनसरीको रामधुनी नगरपालिकाको ओडा नम्बर 8 र 9, त्यसैगरी इनरुवा नगरपालिकाको वडा नम्बर 8 का किसानलाई बोयर लगायत जातका 200 माउ बाख्रा र 10 बोका प्रदान गरिएको हो। 50 जना किसानलाई 4-4 वटा गरी 200 माउ बाख्रा र बिउ बोका वितरण गरिएको इनरुवाका पशु विकास अधिकृत रामप्रसाद मेहताले जानकारी दिए। उत्पादन भएको जुन पाठापाठी छ त्यो अन्य जिल्लाहरूमा गुणस्तरीय छनौट गरेर पठाउने र मासुको लागि उपयोग गर्ने एउटा राम्रो खालको चाहिँ यो पकेट क्षेत्र विस्तार गर्ने हो। यो जुन रामधुनीको यो जङ्गल एरिया पनि छ, यो बेल्टलाई एउटा स्पेसल बाख्राको पकेट क्षेत्रको रूपमा डेभलप गर्न यो समितिले जुन काम गरेको छ र हामीले पनि यसलाई अब थप कसरी यसलाई चाहिँ अझै रिजल्ट ओरिएन्टेड बनाउने भन्ने हिसाबले पनि काम गरिरहेका छौँ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीले बृहत्तर उत्कृष्ट बाख्रा पालन समिति मार्फत बाख्रा उपलब्ध गराएको हो।
अनुदानमा उपलब्ध बाख्राबाट व्यावसायिक बाख्रा पालन अघि बढाउने किसानको तयारी छ। आएको आम्दानीबाट अब अहिले त कति नै हुन्छ चाडा बाख्राबाट होइन, त्यसबाट आफूले पनि थपेर हाम्रो अब उन्नत जातको उमेर बाख्राहरू उत्पादन गर्ने, त्यसबाट नै अब जस्तो बाहिर जानुभएको छ भने बाहिर नजाने आफ्नो घरमा गर्ने होइन, छोराछोरीहरू जिन्दगी नै बाख्रामा बिताउने क्या। अनि हामी हेपिएको, हामी पिछाडा चाहिँ एकदम पछि परेको जस्तो अनुभव हुन्छ। आज धेरै खुसी छु। कतिवटा बाख्रा पाउनु हुन्छ? अहिले मैले चाडा पाएँ, यस्ता पाइन्छ, जति पाए पनि हामी एकदम खुसी छौँ, पाल्छौँ। अब आफै त पालेको थियो भने सहयोग पाएर पाल्न पायो त झन् के खुसी नहुने त कुरै छैन होइन। हामीले 50 जना किसान समिति कतिवटाको दरले हामीले 4-4वटाको दर्ने बाख्रा दिएको छौँ। 200मा 10वटा बिट बोका दिएको छौँ। 200 त 50 जनालाई 200 बाख्रा 10वटा दिन्छ। अनुदानका बाख्रा पाएपछि किसानहरू स्थानीय जातका बाख्रा विस्थापित गरेर उन्नत र केही बोयर जातका बाख्रा पाल्ने तयारीमा रहेका छन्। बाख्रा पालनमा प्रोत्साहित गर्न, आहार आपूर्तिका लागि डाले घाँस खेती गर्न, बाख्रा खोर निर्माणमा पनि स्थानीय तहले सहयोग गर्दै आएको छ। झापाको अर्जुनधारा नगरपालिकामा सडक कालोपत्रेको काम तीव्र गतिका साथ अघि बढेको छ। अर्जुनधारा 6 र 9 मा पर्ने माता मन्दिर तथा प्रणामी मन्दिर हुँदै बुद्ध शान्ति जोड्ने 1500 मिटर सडक खण्डको कालोपत्रेको काम धमाधम अगाडि बढिरहेको हो। लकडाउनका कारण केही समय प्रभावित भएको कालोपत्रेको काम सुचारू भएपछि स्थानीय यति बेला हर्षित भएका छन्। मुख्यमन्त्री ग्रामीण सडक कार्यक्रम अन्तर्गत प्रदेश सांसद विकास कोषबाट र केही अपुग पूर्वाधार विकास त्यसैगरी नगरबाट विनियोजित रकमबाट उक्त सडक कालोपत्र गरिएको हो। शनिश्चरे बिर्तामोड वैकल्पिक सो सडक 5 मिटर चौडाइको छ। क्रमागत योजना अन्तर्गत सडकलाई अझ विस्तार गरिने बताइएको छ। झापाको बिर्तामोडमा रहेको शान्ति निर्माण सेवाले करिब 80 लाख रुपियाँको लागतमा सडक निर्माण गरेको हो। सरकारले उपत्यका प्रवेशमा कडाई गरेको बताए पनि काभ्रेको साँगानाका हुँदै अवैध रूपमा राजधानी छिर्ने क्रम रोकिएको छैन। साँगामा कडाई गरे पनि अन्य चोरबाटो हुँदै तराई र मध्य पहाडी जिल्लाका ठूलो संख्यामा यात्रुहरू दिनहुँ काठमाडौँ प्रवेश गरिरहेका छन्। सरकारले नाकामा कडाई गरेपछि विभिन्न जिल्ला हुँदै काभ्रे आएका यात्रुहरू लुकीछिपी राजधानी छिर्ने गरेका छन्। प्रहरीले साँगा नाकामा चेक जाँचमा कडाई गरेसँगै विभिन्न जिल्लाबाट आएका सवारी साधनहरूले साँगाको चेक पोस्टबाट करिब 500 मिटर तल झर्ने गरेका छन्। त्यसपछि केही समय पैदल यात्रा गरेर यात्रुहरू साझा यातायात ट्याक्सी लगायत अन्य निजी सवारी साधनमा धमाधम उपत्यका छिर्ने गरेका छन्। सरकारले कोरोना संक्रमणका लागि रेड जोन तोकेको तराईका विभिन्न स्थानका मानिसहरू विभिन्न माध्यमबाट साँगासम्म पुग्ने गरेका छन्। चेक जाँच र विभिन्न कारणले साँगामा केही समय रोकिएपछि यात्रुहरू केही समय पैदल यात्रा गरेर उपत्यका छिर्ने गरेका छन्। नाकामा भिड हुँदा संक्रमणको जोखिम बढेको स्थानीय बताउँछन्। जिल्ला प्रशासन कार्यालय काभ्रेले भने सीमा नाकामा कडाई गरिएको दाबी गरेको छ। रातिको समयमा यात्रा गर्न नदिएको र दिउँसो पनि जिल्ला अन्तर्गत बाहेक सवारी साधन चल्न नदिएको प्रशासनको दाबी छ। बिना अनुमति तराई र पूर्वका जिल्लाबाट आउनेलाई सिन्धुलीमा नै रोकेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सबै सम्पूर्ण नागरिकहरू जो बाहिर हुनुहुन्छ, जो यसरी बाहिर आउनुभएको छ, उहाँले अनिवार्य रूपमा यो मास्क प्रयोग गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले यसलाई एकदमै कडाइका साथ हामीले हेरिरहेका छौँ र जो मास्क लगाउनुहुन्न आज हामीले मास्क बाँड्दै पनि आएका छौँ र यसलाई चाहिँ एउटा सङ्क्रमण रोकन 2020 अनुसार हामी कारवाही गर्ने प्रक्रियाको आरम्भ हामीले गरिसकेका छौँ र यहाँका नागरिकहरूलाई अलिकति अवेर बनाउने प्रयत्न पनि हामी गरिरहेका छौँ। हामी दुईटै जिल्लाका सुरक्षा निकाय प्रमुख जिल्ला अधिकारी सम्मिलित भएर हामीले काम गरिरहेका छौँ। पैदल यात्रीका कारण संक्रमणको जोखिम बढेको गुनासो आएपछि नाकामा झर्ने बित्तिकै अर्को गाडीमा चढ्ने गरी व्यवस्था मिलाइएको प्रशासनको दाबी छ। उपत्यकाबाट साझा यातायातले सिमानाबाट करिब 500 मिटर तलसम्म आएर तराई र जिल्लाका विभिन्न स्थानबाट आउने यात्रु उपत्यका लैजाने गरेका छन्। निर्वाध रूपमा मानिसहरू उपत्यका छिरेको भए पनि काभ्रे प्रहरीले भने नाकामा कडाई गरेको दाबी गर्ने गरेको छ। सडकसँगै सहायक सडकमा पनि प्रहरी खटाई पैदल यात्रुहरूलाई फिर्ता पठाइएको प्रहरीको दाबी छ। एउटा नाका छ, त्यहाँबाट भित्र गल्तीबाट छिर्छ, त्यहाँ 2 जना प्रहरी खटाउँछौँ यो भित्रबाट नछिरोस् भनेर। र यहाँ चाहिँ हामीले आवश्यक समस्या नजिकको त्यस्तो समस्या छ भने हेरेर त्यसपछि सरकारले लागू गरेको जे छ त्यो नियमअनुसार पास सिस्टम र जोर बिजोर प्रणाली लागू हुँदैन।
चाहिँ पास हेरेर र अनि त्यसपछि नेपाल सरकारले निर्णय गरेको बमोजिमको साझा यातायातको तलसम्म जाने व्यवस्था गरिएको छ। साझा यातायातमा यात्रुहरूलाई एकपल्ट हिँडेर हामीले यहाँबाट फर्काउँछौँ, हिँडेर आएको फर्काएर तलबाट साझा यातायातमा मापदण्ड पालन गरेर चेक जाँच गरेर साझा यातायातको गाडीमा हालेर पठाउने। सरकारले एक जिल्लाबाट अर्को जिल्लामा सवारी साधन जान नपाउने तर यात्रु निर्बाध ओहोर दोहोर गर्न पाउने व्यवस्था गर्दा चुनौती थपिएको सुरक्षाकर्मीको भनाइ छ। सो नाका हुँदै प्रवेश गर्ने गरी करिब 3000 को स्वाब सङ्कलन गर्दा 13 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको थियो। काठमाडौँ उपत्यकामा सञ्चालित सवारी साधनहरूले कोरोना रोकथामका लागि बनाइएको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना नगरेको पाइएको छ। यातायात व्यवस्था विभागले शुक्रबार गरेको अनुगमनमा अधिकांश भाडाका सवारी साधनले मापदण्ड पालना नगरेको भेटिएको हो। मास्कको प्रयोग गरे पनि स्यानिटाइजर प्रयोग नगरेको र सामाजिक दूरीको पनि पालना नभएको अनुगमनका क्रममा देखिएको विभागले जनाएको छ। अनुगमनका क्रममा स्यानिटाइजर नै नराख्ने 3वटा सवारी साधनलाई विभागले कारबाही गरेको छ। 3वटालाई चाहिँ कारबाही नै गर्यौँ, टोटली हुँदै नभएकोलाई। अब अरूले चाहिँ अब सानो बट्टा देखाउँछ, सेनिटाइजर छैन भने छ, तर चाहिँ एउटा गाडीमा सेनिटाइजरको चाहिँ प्रयोग सानो एउटा डिब्बा अगाडि राखेर त्यसले गर्ने त होइन। कतिपय सवारी साधनले सिट क्षमता भन्दा पनि बढी यात्रु राखेको पाइएको छ। त्यस्तै यात्रुले समेत मास्कको प्रयोग नगरेको अनुगमनमा फेला परेको छ। सरकारले लकडाउनलाई खुकुलो बनाउँदै गत असार 26 गतेदेखि उपत्यकाभित्र छोटो दूरीको सवारी साधन सञ्चालन गर्न दिएको थियो। यातायात सञ्चालन गर्दा भौतिक दूरी कायम गर्नुपर्ने, सिट क्षमताको 50% यात्रु राख्नुपर्ने, चालक र सहचालक सहित सबै यात्रुले अनिवार्य मास्कको प्रयोग गर्नुपर्ने, स्यानिटाइजरको प्रयोग अनिवार्य गरिनुपर्ने र सवारी साधनलाई निसङ्क्रमण गर्नुपर्ने मापदण्ड तयार गरिएको थियो। तर सार्वजनिक यातायातका साधनहरूले सुरक्षा मापदण्ड पालना नगरिदिँदा समुदाय स्तरसम्म कोरोना भाइरस सङ्क्रमण फैलिने त्रास बढेको छ। सिन्धुपाल्चोकमा 1 महिना अघि एल्मो खोलामा आएको बाढीबाट विस्थापित भएर पालमा रात गुजारिरहेकाहरूले स्थायी व्यवस्थापनको माग गरेका छन्। 12 नगरपालिका 4 जम्बू लगायतका क्षेत्रमा पुनः पहिरो जाने अवस्था रहेको भन्दै विस्थापितले पुनर्वासको व्यवस्था गरिदिन आग्रह गरेका हुन्। असार 24 गते राति आएको बाढीले जम्बूका 39 घरसहित खागदलमा 20 र भोटेकोशी गाउँपालिका 4 को बेलकोटीमा 3 घर पूर्ण रूपमा क्षति भई विस्थापित भएका थिए। बाढीले विस्थापित भएका परिवारहरू वर्षातको समयमा पनि अहिले त्रिपाल मुनि रात बिताउन बाध्य छन्। पुनर्स्थापनाका लागि स्थानीय सरकारले निश्चित स्थान नतोक्दा बाढी प्रभावित आफन्तको घरमा र त्रिपालमा बसिरहेका छन्। निश्चित ठाउँ चाहिँ तोकेका छन् हाम्रो स्थानीय सरकारले। सबैजना आफ्नो तरिकाले आफन्तमा, कोही आफन्तमा बसिरहनु भएको छ अहिलेसम्म, कोही तपाईँको टिन लिएर सुरक्षित ठाउँमा बसिरहनु भएको छ, कोही तपाईँको सुरक्षित ठाउँदै चढेर कतै घरमा कोठा भाडामा लिएर बसिरहनु भएको छ। गाउँपालिका र सहयोगी संस्थाहरूबाट टेन्ट तथा अन्य आवश्यकीय सामग्री आए पनि स्थायी बसोबासको व्यवस्था नहुँदा विस्थापित समस्यामा छन्। अन्यत्र स्थानान्तरण गर्नुभन्दा साबिकै स्थानमा खोला तथा नदी संरक्षण गरेर बसोबासको व्यवस्था गर्न उनीहरूले माग गरेका छन्। राज्यले के गर्यो भने हाम्रो यो खोलाको चाहिँ तटबन्ध बनाइदिएर यहाँको वालहरू लगाइदिएर, जालीहरू लगाइदिएर भोटेकोसीहरूलाई चाहिँ छेक गरेर चाहिँ राम्रो गरिदियो भने हामीले चाहिँ यो ठाउँमा फेरि बास गर्न सक्छौँ कि भन्ने हामीलाई त्यो आश लागिरहेको छ होइन। 12 नगरपालिकाले भने बाढीबाट प्रभावितको पुनर्स्थापनाका लागि आवश्यक पहल भइरहेको जनाएको छ। केन्द्र र प्रदेश सरकारले पुनर्स्थापनाका लागि सहयोग गर्ने आश्वासन दिइसकेकाले केही समयमा नै निष्कर्ष निस्कने नगरपालिकाको भनाइ छ। प्रत्येकसँग पनि कुराकानी हुन्छ। अब यस्तो जोखिम धेरै छन्, अहिले विस्थापित भएको धेरै छन्। प्रदेश सरकार, सङ्घीय सरकार र केही सङ्घ संस्था र 12 नगरपालिकाले यसको व्यवस्थापन दीर्घकालीन व्यवस्थापन गर्नुको लागि के कस्तो गर्ने भनेर हामीले एउटा डाटा कलेक्सन गर्नुलाई एउटा टिम खटाएको छ अहिले। जम्मूमा पहिले बस्ती स्थानबाटै अस्थायी रूपमा अरनिको राजमार्ग सञ्चालन गरिएकाले तत्कालै सोही ठाउँमा बस्न पुनर्स्थापना गर्ने सम्भावना समेत कम देखिएको छ। असार 25 गते 12 गाउँपालिका 5 को जम्बू बजार बाढी पहिरोले बगाउँदा 2 जनाको मृत्यु भएको थियो। घटनामा 4 घाइते र 17 जना बेपत्ता भएका थिए। पहिरोमा परेका जम्बूका 11 घर बगेका थिए भने केही क्षतिग्रस्त भएका थिए। विजय नेपाल, सिन्धुपाल्चोक। मकवानपुरको मनहरी गाउँपालिकामा नियमित रूपमा कर्मचारी नबस्दा सेवाग्राही मर्कामा परेका छन्। विभिन्न बाहना बनाएर कर्मचारी नबस्दा स्थानीय सामान्य कामका लागि पनि दिनहुँ धाउन बाध्य भएका छन्।
कार्यालयमा आएर काम आलटाल गर्ने होइन, मकवानपुरको मनहरी गाउँपालिकाका कर्मचारी कार्यालय आउनै गाह्रो मान्न थालेपछि स्थानीय समस्यामा परेका छन्। बिहिबार पाउने 11 बजे कार्यालयका कर्मचारी उपस्थित थिएनन्। कार्यालय सहयोगी 2 जना बाहेक अन्य सबै शाखा खाली देखिन्थे। कार्यालयमा कामका लागि पुगेका स्थानीयले कार्यालयमा कर्मचारी अनियमित हुने सधैँको समस्या भएको गुनासो गरे। सेवाग्राहीहरूको चाप नभए तापनि कर्मचारीहरू भने आफ्नै मन खुसीमा गाउँपालिकाका कार्यालयमा उपस्थित हुने गरेको स्थानीयको गुनासो छ। दर्शकबिन, यति बेला हामी मकवानपुरको मनहरी गाउँपालिका आइपुगेका छौँ। अहिले बिहानको 11:15 भयो। सरकारले बिहान 10 बजीबाट कार्य समय सुरु भनिएको छ। यद्यपि गाउँपालिकाको कुनै पनि शाखामा अहिले कर्मचारी भेटिनु भएको छैन। बिहिबार गाउँपालिकाको शिक्षा समितिको बैठकका लागि पूर्णचन्द्र भुषाल बाहेक कोही कर्मचारी पनि कार्यालयमा उपस्थित थिएनन्। सेवाग्राही भने कर्मचारी कुरेर नै बसिरहेका थिए। गाउँपालिकाका अध्यक्ष एकराज उप्रेती भने कर्मचारीमा समस्या रहेको भन्दै सुधार्ने प्रतिबद्धता जनाए। त्यस्तो ढिलो चाहिँ हुँदैन थियो, हुनु पनि हुँदैन त्यस्तो। अहिले यो अब चाहिँ कोभिडको कारणले त्यस्तो भयो कि अथवा चाहिँ के कारणले हो, अब अलिकति हाम्रो साथीहरू अलिक टाढाबाट आउने, टाढादेखि आउने साथीहरू के हुनु, त्यस कारणले बाटोमा कहिलेकाहीँ गाडीले जामसाम भएर ढिलो हुनु छुट्टै कुरा हो। समग्रमा त्यस्तो चाहिँ अब नहुनु पर्ने हो। आज यहाँहरूले देख्नुभएको छ, त्यसलाई हामी सुधारेर जान्छौँ। कर्मचारी कार्यालय समयमा उपस्थित नभएको विषयमा मनहरी गाउँपालिकाले कर्मचारीसँग छलफल गर्ने जनाएको छ। कर्मचारीहरूमा अटेरीपन रहेकाले समस्या भएको जनप्रतिनिधिको भनाइ छ। मनहरी मात्रै होइन, जिल्लाका अधिकांश स्थानीय तहमा कर्मचारी समयमा उपस्थित नहुने समस्या रहेको छ। कैलालीका बाढी प्रभावित क्षेत्रमा सुदूरपश्चिम प्रदेशको अर्थ विकास तथा प्राकृतिक स्रोत समितिले अनुगमन गरेको छ। टोलीले अनुगमन गरे पश्चात प्रभावित क्षेत्रको दीर्घकालीन समस्या समाधानका निमित्त पहल गर्ने आश्वासन पीडितलाई दिएका छन्। कैलालीका विभिन्न बाढी प्रभावित क्षेत्रमा संसदीय टोलीले अनुगमन गरेको छ। श्रावण 13 गते रातिदेखि लगातार 3 दिनसम्म परेको अविरल वर्षाका कारण अति प्रभावित भएका क्षेत्रको सुदूरपश्चिम प्रदेशको अर्थ विकास तथा प्राकृतिक स्रोत समितिले अनुगमन गरेको हो। जिल्लामा बाढीबाट अति प्रभावित क्षेत्र भजनी नगरपालिका, टिकापुर नगरपालिका, जोशीपुर गाउँपालिका लगायतका क्षेत्रमा प्राकृतिक स्रोत समितिले अनुगमन गरेको समितिका सभापति तथा प्रदेश सांसद हर्कबहादुर कुँवरले बताएका छन्। जोशीपुर गाउँपालिकाको जुन यो भयावह स्थिति, जुन यो प्राकृतिक यो विपद आइलाग्यो, त्यसका लागि हाम्रो ध्यान आकर्षण भयो। हामीले स्थलगत निरीक्षण गर्ने समितिले हामीले बिहान जोशीपुरको काँडा नदीले नोक्सान पुर्याएको भजनी हेऱ्यौँ। अहिले चाहिँ यो भजनीको 8 नम्बर वडाको जुन यो सोनाफाटा भन्ने छ, यो हुलाकी राजमार्ग, यो धेरै नै क्षति पुर्याएको छ। बाढीले कैलालीको भजनी नगरपालिका सबैभन्दा बढी प्रभावित बनेको छ। उक्त क्षेत्रमा बाढीले 3 जनाको ज्यान लिएको छ भने 2515 परिवार आंशिक र 1671 परिवार पूर्ण विस्थापित भएका छन्। भजनी नगरपालिका क्षेत्रमा मात्र 4000 बिघामा लगाएको धान बाली पूर्ण रूपमा नष्ट भएको छ। यस क्षेत्रका समस्यालाई मध्यनजर गर्दै प्रदेश सरकार मार्फत दीर्घकालीन व्यवस्थापनका निमित्त ठोस पहल गरिने उनले प्रतिबद्धता व्यक्त गरेका छन्। 4000 बिघामा क्षति यो भजनी नगरपालिकाको मात्रै छ। जोशीपुरको त त्यसको चाहिँ हामीले भेटाएका छैनौँ। अब जुन 1671 घर परिवार जहिले विस्थापित भएका छन्, तिनीहरूलाई चाहिँ प्याकेजको रूपमा अब उहाँलाई बसोबास कसरी गर्ने, अब यसलाई रोकथाम कसरी गर्ने, अब यो कुरामा हाम्रो प्रतिवेदनले बोल्छ। हामी विषयगत मन्त्रालयलाई प्रतिवेदन दिन्छौँ। बढाउनुपर्छ भने हामी जोरदार दबाब दिन्छौँ। जिल्लाको दक्षिण पूर्वी क्षेत्रमा वर्षायाममा बाढी आउनु र डुबान पर्नु कुनै नौलो कुरा होइन। प्रत्येक वर्ष वर्षायाममा भजनी, जोशीपुर र टिकापुर नगरपालिका साथ भएर बग्ने काँडा र पथरिया नदीमा गतिलो तटबन्ध नहुँदा त्यस क्षेत्रका जनता बाढीमा ज्यान गुमाउन बाध्य छन्। स्थलगत अनुगमनमा आएको प्राकृतिक स्रोत समितिले काँडा नदीको अनुगमन गरे पश्चात त्यसको दीर्घकालीन समस्या समाधानका लागि लाग्ने बताएको छ। मेजर पोइन्ट हो। यसलाई हामी सबै मिलेर, विशेष गरी प्रदेश सरकारले स्थानीय सरकारसँग मिलेर यसको चाहिँ एउटा चाहिँ दिगो रूपमा चाहिँ व्यवस्थापन गर्नु जरुरी छ। बाँध बनाउनलाई चाहिँ हामी लाग्नुपर्छ। बाढी आएको झण्डै 2 हप्ता पुग्नै लाग्दा पनि प्रभावित क्षेत्रका जनता अझै सडकको कष्टकर बसाइ खेप्न बाध्य छन्।
तर उनीहरूको दीर्घकालीन समस्याको समाधान र जीविकोपार्जन लगायतका कार्यक्रमलाई स्रोत समितिले पहिलो प्राथमिकतामा राख्न भजनी नगरपालिकाका नगर प्रमुख शेरबहादुर चौधरीले आग्रह गरेका छन्। पहिलो कुरा यो समिति जो आएछ, यो समिति आइसकेपछि यसले यहाँको समस्या समाधानको रूपमा दीर्घकालीन रूपमा समस्याको पहिचान गरी यसलाई हल गर्ने तरिकातिर जान्छ। स्थलगत अनुगमनमा आएको प्राकृतिक स्रोत समितिले यो समस्यालाई अनुगमनमा मात्रै सीमित नराखोस्। एबी न्यूज खबरका लागि मंगल बास्कोटे, लम्की। अब पालो एबी न्यूज एट मौसमको। एबी न्यूज एट मौसमको साथमा यति बेला देशका केही क्षेत्रमा आंशिक बदली भएको छ भने गण्डकी प्रदेश, प्रदेश 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा वर्षा भइरहेको छ। अपराह्नपछि केही स्थानमा मेघगर्जन र चट्याङ सहित वर्षा हुनुका साथै प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:30 भयो भने सूर्यास्त साँझ 6:47 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।